अङ्गीकार गरेको प्रणाली भनेको राष्ट्रपति प्रणाली होइन हाम्रो संविधानले अङ्गीकार गरेको प्रणाली मूलत प्रधानमन्त्री प्रणाली हो त्यसैले बजेट विनियोजन पनि त्यही धारणामा अगाडि बढेको जस्तो मलाई लागेको छ तर यसपालिको बजेटमा थुप्रै प्रश्नहरू उब्रिन थालेका छन् सत्र खर्ब एकाउन्न अर्बभन्दा बढीको बजेटमा राजस्वबाट बाह्र खर्ब अडचालिस अर्ब बासठी करोड उठाउने अनुमान अर्थमन्त्रीले प्रस्तुत गर्नुभएको छ तर आज नै गएको आर्थिक वर्षको विश्लेषण गरेर आगामी आर्थिक वर्ष असी एकासीमा जुन विषयमा अर्थमन्त्रीज्यूले बजेट पे पेस गर्नुभएको छ त्यसको अनुमानित राजस्व कति उठ्छ भनेर अन्दाज गर्दाखेरि आज नै अर्थशास्त्रीले के हुनेछ भने बढीमा नौ खर्ब एकसठी अर्बसम्म मात्रै राजस्वबाट उठ्छ भनेर रा भनिएको छ अब हामी अनुमान गरौँ बाह्र खर्ब राखिएको छ दुई खर्ब त दुई खर्बभन्दा बढी त त्यहीँ नपुग्ने भइसक्यो राजस्वबाटै राजस्वबाट साधारण खर्च पनि यो मुलुकले धान्न सक्छ कि सक्दैन आगामी वर्ष भन्यो भने प्रश्न उठिसक्यो त्यसमाथि उहाँले आगामी वर्ष वैदेशिक अनुदान उनान्चास अर्ब वैदेशिक ऋण दुई खर्ब बाह्र अर्ब आन्तरिक ऋण दुई खर्ब चालिस अर्बको तथ्याङ्क प्रस्तुत गर्नुभएको छ जुन पुरा हुने सम्भावना छैन यस्तो अवस्थामा पाइ पाइ पैसा खर्च गर्दाखेरि हिसाब किताब गरिनुपर्छ राष्ट्रको धनलाई खर्च गर्दाखेरि त्यसको आधार र औचित्य प्रस्तुत गर्न सक्नुपर्छ भारतमा डक्टर राजेन्द्र प्रसाददेखि अहिले द्रौपदी मुर्मुसम्म आइपुग्दाखेरि पन्ध्रजना राष्ट्रपति भए तर कुनै पनि राष्ट्रपतिले एकजना पनि सल्लाहकार राखेको छैन हामी कहाँ राष्ट्रपतिले आऊ सुरुदेखि नै गल्ती गऱ्यौँ र अहिले त राष्ट्रपति र उपराष्ट्रपतिसँग सम्बन्धित कानुन हेर्दाखेरि त राष्ट्रपतिलाई सातजना उपराष्ट्रपतिलाई पाँचजना सल्लाहकार राख्ने प्रावधान गरिदिएको छ र भर्खरै मैले केही महिना एक डेढ महिना होला जति भयो कि कति भयो पढेको उपराष्ट्रपतिजीले विदेश मामलामा सल्लाह दिने सल्लाहकार पनि राख्नुभएछ बडा गजब छ उपराष्ट्रपतिलाई विदेश मामलामा सल्लाह लिनुपर्ने के आवश्यकता पर्छ राष्ट्रपतिलाई पनि पर्दैन राष्ट्रपतिलाई पनि एकजना सल्लाहकार चाहिँदैन राष्ट्रपतिको सल्लाहकार भनेकै प्रधानमन्त्री हो राष्ट्रपतिको सल्लाहकार भनेकै क्याबिनेट हो नेपाल सरकार हो राष्ट्रपति चल्ने भनेको प्रधानमन्त्रीको सल्लाहबाट हो त्यस कारणले राष्ट्रपतिले गरेका निर्णयहरूको पनि आलोचना गर्दाखेरि राष्ट्रपतिलाई भन्दा बढी सरकारलाई गरिन्छ त्यसैले राष्ट्रपति हामीले खास खास बेलामा एउटा सेफ्टी भल्भको रूपमा र खास खास प्रकारका संवैधानिक दायित्वहरू पुरा गर्नको लागि राष्ट्रपति र उपराष्ट्रपतिको हामीले व्यवस्था गरेका हौँ र उपराष्ट्रपतिको बारेमा त मैले डेढ एक डेढ वर्ष अगाडिदेखि दुई वर्ष अगाडिदेखि बोल्दै आएको छु सार्वजनिक रूपमै कि उपराष्ट्रपति र हाम्रो राष्ट्रसभाको अध्यक्ष यो दुइटा एउटै मान्छेले गर्न सक्छ यो इन्डियाको मोडल राम्रो छ त्यहाँ उपराष्ट्रपति जसरी पदैन राज्यसभाको सभापति हुन्छ त्यसले दोहोरो खर्च घटाउँछ उसलाई आवासको गार्डको तलबको कर्मचारीको दिने जुन सुविधा हो एउटै कर्मचारीले पुग्छ त्यसरी खर्च घटाउने उपाहार त खोजौँ न सिस्टमलाई लोकतन्त्रलाई बलियो बनाउने आधार के के छन् त्यो खोजौँ त्यसमा राष्ट्रिय सहमति गरौँ किन भन्दाखेरि हामीले अप्नाएको संविधानले शासन सञ्चालन जनादेशअनुसार मूल रूपमा प्रधानमन्त्रीले दिएको छ हामीले संसदीय प्रणाली मूल रूपमा अप्नाएका छौँ हामीले राष्ट्रपति प्रणाली अप्नाएका होइनौँ त्यसले राष्ट्रपतिलाई उपराष्ट्रपतिलाई सल्लाहकार चाहिने त्यस अर्थमा उपराष्ट्रपतिका सल्लाहकारहरूलाई जाने राष्ट्रपतिका सल्लाहकारहरूलाई जाने उपराष्ट्रपतिका सल्लाहकारहरूलाई जाने बजेट भनेको जनताले तिरेको करको दुरुपयोग हो त्यसैले यो बजेट विनियोजन औचित्यपूर्ण यस कारणले पनि लाग्दैन कि चाहिने नचाहिने पदहरू क्रिएट गरेर आफन्तहरूलाई सल्लाहकार राखेर राष्ट्रको धन सिद्ध्याउने यो तरिका गलत हो त्यसैले यो विनि विनियोजन त अब कानुनमा बन्दोबस्त गरिएको छ सा, सल्लाहकार राख्नु पाउने भनेर रा, अब त्यसमा राख्नुभयो भने राष्ट्रपति उपराष्ट्रपतिले आलोचना गर्ने होइन तर त्यसले सङ्कट चाहिँ निम्त्याउँछ कुन मोडेल हामीले अख्तियार गऱ्यौँ हामीले संविधान बनाउँदा भन्दाखेरि बना राजा थिए र मैले भने किन हाम्रो प्रधानमन्त्री अफिस बलियो छैन भन्दाखेरि पञ्चायतमा प्रधानमन्त्री अफिस बलियो नै हुँदैन थियो किनभने प्रधानमन्त्रीको हातमा सम्पूर्ण शक्ति थिएन राजदरबारमा शक्ति थियो त्यही भएर राजाले पाँचवटा सचिवहरू राखेका थिए संवाद सचिव निजी सचिव सैनिक सचिव सबै कुरा सेनादेखि लिएर रा, राज्य सञ्चालनका सम्पूर्ण महत्त्वपूर्ण कुराहरू दरबारबाट सञ्चालन हुन्थ्यो त्यसैले चार पाँचजना महत्त्व सचिवहरू उनीहरूले राखेर रा, शासनलाई नियन्त्रण गर्थे अबको प्रणाली त त्यो हो होइन सुरुमै गल्ती गऱ्यौँ हामीले राष्ट्रपतिले त्यही त्यही कपी गरेर हामीले सुरुदेखि राष्ट्रपतिलाई सल्लाहकार गर्नु त्यसको परिणाम के भन्दाखेरि राष्ट्रपतिले यो आइसक्यो राष्ट्रपतिहरूले पनि आफूलाई एउटा शक्तिशाली एउटा पद ठान्न थालेर त्यसको दुरुपयोग हुन थाले त्यो आउँछ सभामुख महोदय जब इन्दिरा गान्धीलाई गोली हानेर मारियो त्यस बेलाको संस्मरणहरू जयन्त सिंहको विभिन्न नेताहरूको कुराहरू इन्टरभ्यूहरू हामी त्यो बेला पढ्न सक्छौँ जयल सिंह र राजीव गान्धीलाई प्रधानमन्त्री बनाउन चाहँदैन तर सबै सल्लाहहरूबाट उनले जो जोसँग सल्लाह लिए सारा एउटा इन्फर्मलिटी सल्लाह लिँदा कुनै पनि हातमा राजीव गान्धीलाई बनाउनुपर्छ यो फरक गऱ्यो भने यो गैर संवैधानिक हुन्छ भनेपछि उनी ब्याक हटे कोही पनि सल्लाहकार फर्मली थिएन तर त्यो बेलाका सारा कुराहरू बाहिर आएका छन् विभिन्न पत्रकारहरूले विभिन्न नेताहरूले विभिन्न राजनेताहरूले आफ्नो संस्थानमा लेखेको लेखेर त्यसले हामीले सिस्टमलाई म सिध्याउँछु सभामुखलाई हामीले सिस्टमलाई कता लैजाने हामीले राष्ट्रपति प्रणाली ल्याउन खोज्या हो कि हामीले संसदीय प्रणाली अङ्गीकार गरेको हामीले त संसदीय प्रणाली अङ्गीकार गरेको त्यस अर्थमा संसदीय प्रणालीलाई बलियो बनाउन संविधानलाई बलियो बनाउन यो राष्ट्रपति र रा, उपराष्ट्रपतिलाई जुन सल्लाहकार दिने प्रावधान छ त्यो कानुनमा परिवर्तन गर्ने विधेयक सरकारले ल्याउनुपर्छ त्यो परिवर्तन गर्नुपर्छ र यसरी अनावश्यक ढङ्गले उपराष्ट्रपतिलाई समेत सल्लाहकारका लागि अनावश्यक कर्मचारीका लागि बजेट विनियोजन गर्ने प्रणालीलाई हटाउनुपर्छ र दोहोरो खर्च हटाउनको लागि उपराष्ट्रपतिले पदेन रूपमा सभाको अध्यक्ष हुने प्रणालीमा हामी जानुपर्छ धन्यवाद